साथीहरू फाइनली हेर्नु बनाइसके। खासै राम्रो त छैन, त्यही पनि के गर्ने अब। हिजोदेखि नै यसलाई सजाएर राखेँ अनि साथीहरू यसमा खर्च पनि लाग्दैन किनभने योमा भित्र जुन यो देखिरहेको छ। हाई गाइज, वेलकम टु माई न्यू भ्लग भिडियो। गाइज म आज यति छिटो यति बिहानै खाना बनाएर अब अन्तिम समयमा आइसकेको छु। गाइज हेर्नु, तरकारी मात्र बाँकी छ, अब उतार्नमा आइसकेको छ। अनि आजमा एउटा काम छ अनि त्यो काम गर्नको लागि एकदम छिटो उठेको छु। अनि त्यो काम किनभने ढिलो भइहाल्छ भने दोकान जानलाई ढिलो हुन्छ, त्यसकारण आज छिटो उठेर त्यो काम पुरा गरेर त्यसपछि दोकान जान्छु। गुड मर्निङ साथीहरू, म हेर्नु ज्याकेट लगाइसके, जाडो बढिसक्यो। अनि तपाईहरूलाई साथीहरू हिजोको दुपट्टा च्यालेन्ज कस्तो लाग्यो भन्नु होला। म भन्समा छु, हेर्नुहोस् तरकारी पाकिरहेछ, रोटी पनि पाकिरहेछ है, टाटो टाटो, मतलब यो आगोमा अहिले तताएर हाल्ला छ। हिजोको रोटी हो, खाऊ खाऊ। आज यो रोटी जबसम्म सकिँदैन नि यहाँबाट उठ्न पनि पाउँदैनौ। अनि भन्छु म के तरकारी ल्याऊ। यो का हो तरकारी? मासु छैन। मासुको फ्यानमा अनि माग्ने चाहिँ यिनी। आजकल त गाइज म मासुको फ्यान भइसकेको छु। पहिला त खाँदैन थिएँ, आजकल खै के भो। यति मासु खान मन लाग्छ, यति मासु खान मन लाग्छ कि म के भनौँ। त्यो मेरो बख्रा हो, मेरो भाग हो, म किन दिउँ? एउटा बुट्टी मात्र दिन्छु। हेर्नु साथीहरू, फाइनली तरकारी पाकेर अब रोटी पाक्न लाग्यो। हेर्नु हिजोको मासु बचेछ 5-6 पिस। अनि हेर्नु बुढी अब रोटी खान लाग्छन् चुरचुर गराएर। हेर्नुहोस् लौकाको तरकारी टाटो छ, कसरी देखाइदिउँ। हेर्नुहोस्, आहा मस्त लौकाको तरकारी, अर्ग्यानिक। अर्ग्यानिक से मोटकन पक देथे यार। अपने पे खाद मल रखे हैं, अर्ग्यानिक भन्छन् यार। कस्तो कुरा गर्छौ हो? गोबर हाल्छौँ हामी, गोबर। कहाँ पाउँछ गोबर? गोरु न गाई न बस्तु कोही छैन। मलाई हाल्दैनौ, लगाइदिन्छौ खाली, त्यस्तै त्यसरी कहाँ हाल्छौ? साथीहरू हेर्नु, रियानको बुवा पनि यसैमा खाएको छन्, त्यही पनि बुट्टी जसको तसै। मैले अब खानासँग खान्छु। अब मैं जाइथु संगरी हो, बाई बाई। साथीहरू हेर्नु, म के काम गर्न गइरहेको छु। यस्तो बनाएकोमा म फुल लगाइरहेको छु। पाँच मिनटमा लगाइदिन्छु साथीहरू। यस्तो छ। अहिले लगाएर देखाउँछु है गाइज। एकदम सम्हालेर लगाउनु पर्छ। किनभने यो भाँची जान्छ, त्यसैले एकदम हेर्नु यस्तै बनिरहेछ। साथीहरू फाइनली हेर्नु बनाइसके।
यसमा फुलहरू लगाइसकेको छु। साथीहरू यसमा खर्च पनि लाग्दैन किनभने योमा भित्र जुन यो देखिरहेको छौ नि चम्केको यो चाहिँ म खानेकुराको कागजबाट अनि एक लोहरी ऊनबाट बिनेको छु। यो जुन हुन्छ नि बिस्कुट चौचौ खाको त्यसकै कागजले म बिनेको छु। हेर्नु एकदम राम्रो छ। यसमा जस्तै कि फुलहरू टिप्नमा सजिलो हुन्छ गाइज। हेर्नु जस्तै कि यो मानव फुल हो, मासित बचेको यो फुलरा यस्तै थियो। अनि म के गरौँ भनेर सोचिरहेको थिएँ अनि आइडिया आयो के साथीहरू आफ्नो नुइयामा यस्तै लगाइहाल्नु। अनि यो हेर्नु यस्तै धेरै बिनेको छु गाइज। हेर्नु अब संसारी त मन्दिरमा जान्छन् यस्तै लिएर। अब हामी चाहिँ क्रिस्चियन, अब मन्दिर त जाँदैन म, त्यही पनि म बनाएर आफ्नो रुममा आफ्नो कोठामा सजाउने छु गाइज। राम्रो छ कि नै भन्नु है। अब यो तरुटी खान्छु त्यस्तै गरेर। हेर्नु यो चाहिँ ऊनको मात्र हो, यो चाहिँ कागजको, यो चाहिँ मुन्चको। हेर्न सक्नुहुन्छ तपाईहरू। म हिजोदेखि नै यसलाई सजाइरहेको थिएँ अनि आज कम्प्लिट भयो। फर्स्ट टाइम उनको बुनेका थिए अनि खासै राम्रो त छैन, त्यही पनि के गर्ने म कसैसँग पहिला सोध्न पनि सक्थिन, त्यसैले यस्तो भयो। हेर्नु कुन बुट्टा हो मलाई पनि थाहा हुँदैन। यो बचेको ऊनबाट म बुन्छु अनि राम्रो ऊन भएपछि ढोकाले पलङले बिनेको बचेपछि यस्तै बनाइदिन्छु नुयामा। हेर्नु म फेरि अर्को बुन्नलाई यसको पुरै बनाइसकेको छु। यो जाऊ अब बजार नै फुल टिप्न। हेर्नु मेरो मामुले दिएको यो त काम लाग्दैन गाइस किनभने यो मात्र राखेको हुन्छु पलङको भित्र। यसले काम लगाउँदैन, यति राम्रो छन् बिग्रिजान्छन् भनेर एकदम सम्हालेर पलङको भित्र राख्छु। हिजो चाहिँ पलङ हेरेपछि यो सबै कुरा निस्क्यो। यो त आफै सजेको छ, उनले भरिएको छ। यो चाहिँ आफ्नै डिजाइन लिएको छ। हेर्नु एकदम यो चाहिँ गिफ्ट प्याकिङ गर्छ नि त्यसकै कागज हो। हेर्नु साइडहरूमा एक लाइनबाट राखेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। फाइनली गाइज म यसलाई रेडी गरेर अब राख्न गइरहेको छु। फाइनली साथीहरू अरूमा निकालेको छैन, अब निकालेको चाहिँ यति छ। कतिवटा 1 2 3 4 5 6 7 8 9 10 वटा गाइजहरू। मन पर्ने चाहिँ यो गाइज। हेर्नु मेरो छोरा उठिसक्यो अनि उठेर हेर्नु खेलाइरहेछ। हेर्नु এটা তা टुटी हाल्छ के यो। ले यस्तो करा यस्तो समात। हेर्नु एकदम खुश छ यस्तो बना। अब कस्तो गराइरहेछ यो के त रमी ले।
इसके यहाँ संभाल अब जाऊ अब गाइज दोकान पुगेर खाना पनिमा खाइसकेको छु। रियानको बुवा रियान चाहिँ खाएको छैन। रियानको बुवा चाहिँ बजार जानलाई एकदम रेडी हुनुहुन्छ। साथीहरू दीपावली पनि सक्यो, दोकानको सामान पनि हेर्नु सक्यो। त्यही भएर अलि दोकानमा सामान हाल्नु पर्यो। त्यही भएर म बजारतिर जान लागेको छु। घाम पनि दिउँसो हुन्छ। कहाँ हुन्छ आजकल घाम? ए आइरहेको छ मेरो पसिना। घाम नजा तपाईँको त पसिनै हुन्छ। जाऊ हुन्छ सङ्घरियो। ठिक छ साथीहरू म जान्छु है, बाई बाई। दोकानतिर अहिले घाम लाग्छ के, साइकल चलाउनु पर्छ, पैदल हान्नु पर्छ। हुन्छ त साथीहरू आजको हाम्रो छोटो भ्लग भिडियो यहीँसम्म। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? आजमा एकदम राम्रो के भन्छन् नुया के भन्छन् त्यो फुल राख्ने अनि रोटी राख्ने पनि बनाउनु छु। ढकिया अनि नुया बनाएको देखाएको छु। तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नु होला है। हुन्छ त गाइस आजको भ्लग यहीसम्म। तबसम्मलाई बाई बाई।